तपाई हेर्दै हुनुहुन्छ बीपी संचार समेटछौं सबै कुरा। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यकता रहने हुँदा म अब लगतै आसन ग्रहण गराउन गइरहेको छु। साथै सँगसँगै ब्याज वितरणमा सहयोग गरिदिनु हुन यस पालिकामा कार्यरत कर्मचारी श्री चन्द्रदेव कोटाबुढा थोकी र लक्ष्मी अधिकारी र हिमा कुमारी रेवलेलाई अनुरोध गर्दछु र सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनु हुनका लागि यस गाउँपालिका अध्यक्ष श्री भरत गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा अध्यक्ष सभा उपाध्यक्षको सिट आसन ग्रहण गरिदिन हुनका लागि यस गाउँपालिका उपाध्यक्ष श्री रामबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्य रूपमा सिट आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर एकका वडाध्यक्ष श्री रमेश चलाउनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षकै रूपमा सिट आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर दुईका वडाध्यक्ष श्री मेघराज बुढा थोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्यकै रूपमा सिट आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर तिनका वडाध्यक्ष श्री जीवराज बराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्यकै रूपमा सिट आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर चारका वडाध्यक्ष श्री खर्गवीर ढोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्यको रूपमा सिट आसन ग्रहण गरिदिन हुन वडा नम्बर पाँचका वडाध्यक्ष श्री चुडामणि रेवलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्यकै रूपमा सिट आसन ग्रहण गरिदिन हुन गाउँ कार्यपालिका का सम्पूर्ण सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्यकै रूपमा सिट आसन ग्रहण गरिदिनु हुन
सम्पूर्ण सभा सदस्य ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सभामा उपस्थित बौद्धिक वर्ग, पत्रकार, सुरक्षाकर्मी र कर्मचारीहरूलाई आफ्नो ठाउँमा सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धगुमा गाउँपालिका घोरचोर सल्यान 13 गाउँसभा मिति 2080 3 महिना 10 गते स्थान सिद्धगुमा गाउँपालिकाको सभा हल आयोजक सिद्धगुमा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय घोरचोर सल्यान। सिद्ध कुमार गाउँपालिकाको 13 गाउँसभा सञ्चालनको जिम्मा अब जिम्मा यस सभाका अध्यक्ष सञ्चालन गर्न यस सभाका अध्यक्ष श्री भरत गिरीजीलाई हस्तान्तरण गर्न चाहन्छु। सिद्ध कुमार गाउँपालिका सल्यानको 13 गाउँसभाका उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, सभामा उपस्थित बौद्धिक वर्ग, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार, सुरक्षाकर्मी र कर्मचारीज्यूहरू, म अब आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस सभाका उपाध्यक्ष सचिव तथा सभा सदस्यज्यूहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको बलिदानीपूर्ण ऐतिहासिक सङ्घर्षबाट प्राप्त संविधान सभाबाट घोषणा भएको नेपालको संविधानले व्यवस्था गरेको सङ्घीय शासन प्रणालीको अवधारणा अनुरूप कठिन सिद्धकुमा गाउँपालिकाको 13 गाउँसभा समक्ष आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस विशिष्ट अवसरमा सिद्धकुमा गाउँपालिकाको गरिमामय गाउँसभा समक्ष आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नु पूर्व म प्रजातन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता र सामाजिक न्यायको लागि भएका विभिन्न आन्दोलन तथा सङ्घर्षहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सिद्धकुमा गाउँपालिकाको समावेशी दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्दै आर्थिक सामाजिक रूपान्तरण र सामाजिक न्याय कायम गर्न शिक्षा स्वास्थ्य शिक्षा उत्पादन र रोजगार जीवन स्तरमा रूपान्तरण र दिगो पूर्वाधार भन्ने मूल अध्ययका साथ आगामी आर्थिक वर्ष 2080-81 बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। यस दिशामा केन्द्रित भई अब म यस गाउँसभा समक्ष सिद्धकुमा गाउँपालिकाको नियोजन विधेयक 2080 समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेको लोक कल्याणकारी राज्यको अवधारणा, नागरिकको मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तहरू, समाजवाद उन्मुख अर्थतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुरूप सङ्घ प्रदेश र स्थानीय तह बिचको सअस्तित्व सहकारिता र सम्बन्धीय सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्याय सहितको आर्थिक विकास र समृद्धिलाई आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको सिद्धान्तको रूपमा अङ्गीकार गरिनेछ। वार्षिक नीति तथा कार्यक्रमको तर्जुमा गर्दा नेपालको संविधान, नेपाल सरकारको 15 पञ्चवर्षीय योजना दिगो विकास लक्ष्यहरू, कर्णाली प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, सिद्धकुमा गाउँपालिकाको 15 वर्षीय वृहत गुरु योजना, सिद्धकुमा गाउँपालिकाको 10 वर्षीय शिक्षा योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आगामी चयन, समृद्ध कर्णाली सुखाई कर्णालीवासी भन्ने
प्रदेश सरकारको अपेक्षा स्थानीय तहको निर्वाचनको चुनावी घोषणा पत्र र सिद्धकुमार बासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको चाहना समेत मुख्य आधारको रूपमा लिइनेछ। यस सभाका उपाध्यक्ष सचिव तथा सभा सदस्यज्यूहरूमा आगामी आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। शिक्षातर्फ विद्यालयको शिक्षाको शैक्षिक गुणस्तरलाई गुणस्तर सुधारलाई जोड दिए आधारभूत र माध्यमिक तहमा दरबन्दी न्यून भएका विद्यालयका लागि आवश्यक अनुदान कोटा निर्धारण गरी गाउँपालिका स्तरीय स्वयंसेवक अनुदान शिक्षकको व्यवस्था गर्ने कार्यलाई प्राथमिकता राखी कार्यान्वयनमा ल्याइनेछ। बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरूको तोकेको न्यूनतम प्रशासनिक अपुग बजेट गाउँपालिकाबाट थप गरिँदै आएको र सो अपुग न्यूनतम अनुदान सशक्त बजेटबाट व्यवस्था नहुँदासम्मको लागि आगामी आर्थिक वर्षमा सशक्त बजेट बाहेक गाभाबाट बालबालिका बाल विकास सहजकर्ताहरूलाई मासिक रु 7,000 र विद्यालय सहायक लेखापाललाई मासिक रु 45,000 दरले बजेट थप गरी पेसागत कार्यलाई प्रोत्साहन गरिनेछ। 3 विद्यालयका प्रारम्भिक कक्षामा बसाइ व्यवस्थापन वाल पुस्तकालय तथा कक्षा पुस्तकालय सहित बाल मैत्री पठन पाठन जोड दिनेछ। रुम टुरिजको साझेदारी सञ्चालन भएको साक्षरता कार्यक्रमलाई निरन्तरता दिइनेछ। आधारभूत तह कक्षा 1-8 हाम्रो सिद्धकुमार नामक पाठ्यक्रमलाई कार्यान्वयनमा प्रभावकारिताका लागि स्थानीय पाठ्य पुस्तक निर्माण गरी लागू गर्ने कार्यलाई प्रस्ताव प्राथमिकतामा राखिनेछ। स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ पालिका र जिल्ला स्तरीय राष्ट्रपति रनिङशील प्रतियोगिता र अध्यक्ष कप खेल प्रतियोगितामा लाई निरन्तरता दिइनेछ। विद्यार्थीको क्षमता पहिचान तथा सिकाइ थप प्रोत्साहनका लागि तहगत रूपमा पालिका स्तरीय बाल प्रतियोगिताहरू सञ्चालन गरी पुरस्कृत गर्ने कार्यलाई कार्यान्वयनमा ल्याइनेछ। विद्यालय तहको परीक्षालाई मर्यादित र व्यवस्थित बनाउँदै आधारभूत तह कक्षा 8 परीक्षालाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। विद्यालयको शैक्षिक गतिविधिलाई सुधारको लागि पालिकाद्वारा नियमित विद्यालय सुपरिवेक्षण तथा शिक्षक पेसागत सहयोग कार्यालय विशेष जोड दिनेछ। विद्यालय सुपरिवेक्षण तथा पेसागत सहयोगका लागि शिक्षा शाखाको मातहतमा रहने गरी एक स्रोत व्यक्ति विज्ञ नियुक्त गर्ने कार्यलाई कार्यान्वयनमा ल्याइनेछ। विद्यार्थी मूल्याङ्कन तथा पेसागत समस्या पहिचान गरी समाधानको लागि मागमा आधारित क्षमता विकास तालिमहरू सञ्चालन गरिनेछ। दरबन्दी मिलान गरी विद्यालयलाई थप व्यवस्थित बनाउन आवश्यक पहल गरिनेछ। विद्यालयका शैक्षिक गतिविधिलाई एकरूपता ल्याउन पालिका स्तरीय शैक्षिक क्यालेन्डर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्यतर्फ स्वस्थ गाउँपालिका समृद्ध गाउँपालिका भन्ने कुरालाई मध्यनजर गर्दै गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा पर्याप्त मात्रामा औषधिको व्यवस्था गरिनेछ। अति विपन्न तथा गरिब नागरिकहरूलाई केन्द्रबिन्दुमा ढाकेर विशेषज्ञ डाक्टर सहितको गाउँपालिका स्तरको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। पालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुन नसकेका गर्भवती र 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक क र ख वर्ग अपाङ्गता भएका व्यक्तिहरूका लागि जिल्ला अस्पतालसम्म निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। हाल सञ्चालित बर्थिङ सेन्टरहरूलाई थप व्यवस्थित गरिनेछ। तौल लिन आउने बच्चाहरूका लागि अध्यक्ष मार्फत साबुन पाउडर वितरण तथा वृद्धि अनुगमन बढाउन पोसिलो पिठो वितरण गरिनेछ। ज्येष्ठ नागरिकको स्वास्थ्य जाँचको लागि घर दैलोमा गएर चेक जाँच गरिनेछ। सुत्केरी भएका महिला र नवजात शिशुको स्वास्थ्यलाई मध्यनजर गरी सुत्केरी भएको महिलालाई उपचार पोषण कोषीले वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेवकालाई दिँदै आएको यात्रा खर्च थप वृद्धि सहित निरन्तरता दिँदै सञ्चार सुविधा प्रदान गरिनेछ। गाउँपालिकाद्वारा सञ्चालन हुँदै आएको एम्बुलेन्स सेवा थप व्यवस्थित गरी सञ्चालनमा ल्याइनेछ। कृषि तथा पशुपक्षीतर्फ आकस्मिक बाली संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। कृषिमा आधुनिकीकरण गर्नको लागि कृषि यान्त्रिकरणमा विशेष जोड दिइनेछ। कृषकलाई कृषि उत्पादनमा प्रोत्साहित गर्न तरकारी तथा अन्न बालीको गुणस्तरीय बिउ बिजन अनुदानमा उपलब्ध गराइनेछ।
पशु स्वास्थ्य मध्यनजर करी घुमती पशु स्वास्थ्य शिविर संचालन गरिने छ। विभिन्न रोग को निदान को लागि पशु सेवा शाखा को औषधि तथा पशु प्रयोगशाला व्यवस्थित गरिने छ। जनचेतना मूलक रेबिज दिवस भेटनरी दिवस मनाउँदै रेबिज लम्फी सिन गाई तथा अन्य पशु पक्षी में देखिने रोग को खोप लगाउन आवश्यक स्रोत साधन सहित दक्ष जनशक्ति परिचालन गरिने छ। पशु पक्षी पालनलाई व्यवसायिक बनाउन कृषकलाई मागका आधारित तालिम दिइने छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण महिलाहरूको अनु शिक्षण तालिम सञ्चालन गरिनेछ। जेसी अडिट गरिनेछ। बाल विवाह न्यूनीकरण सम्बन्धी चेतनामूलक कार्यक्रम गरिनेछ। महिला पुरुष सम विकास तालिम सञ्चालन गरिनेछ। विभिन्न दिवसीय कार्यक्रमहरू गरिनेछ। अपाङ्गता व्यवस्थापन तथा मूल प्रभावीकरण कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी समितिको बैठकबाट अपाङ्गता परिचय पत्र वितरण गरिनेछ। अन्तर पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूलाई नेतृत्व तथा क्षमता विकास तालिम सञ्चालन गरिनेछ। बाल क्लब गठन तथा अभिमुखीकरण गरिनेछ। गाउँपालिका स्तरीय बाल भेला कार्यक्रम गरिनेछ। बाल क्लबका पदाधिकारीहरूलाई नेतृत्व तथा क्षमता विकास तालिम सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार प्रभाव उज्यालो सिद्धकुमा बनाउन लागि विद्युत लाभका टोल बस्तीहरूमा विद्युत विस्तार गरिनेछ। गाउँपालिकाको मुख्य सडकहरूले सडकहरूको चौडाइ कम्तीमा 6 मिटर, कृषि सडकहरूको चौडाइ 4 मिटर र गोरेटो बाटोको चौडाइ 2 मिटर हुने गरी सडक तथा बाटो निर्माण गरिने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र रहेका ढोरचोर छाप्राडा ढोरचोर कालाले चिनाले उचाले खाइवन सागेनी चाक्लीघाट कुमा त्रिवेणी गोल्डाकुडा र बेलौती खाली पर्नु बाँचकाटा सडकहरूलाई मर्मत सम्हार गरी 12 महिना यातायात सञ्चालन हुने व्यवस्था मिलाइनेछ। सिन्धुकुमा गाउँपालिका वडा 1 को वडा कार्य भवन निर्माण गरी सार्वजनिक सेवा प्रभावलाई व्यवस्थित गरिनेछ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन सिद्धेश्वरी स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य इकाइ मासको नयाँ भवन निर्माण गरिनेछ। सिद्धगुफा पर्यटन प्रवर्धन गर्न आवश्यक भौतिक पूर्वाधारको निर्माण गरी प्रचार प्रसार गरिनेछ। दिगो सिँचाइ व्यवस्थापन गरी गाउँपालिकाको कृषि उत्पादनमा विशेष जोड दिइनेछ। वन तथा वन वातावरण र विपद यस गाउँपालिकाभित्र रहेका नदी तथा खोलाहरूको प्रारम्भिक वातावरण परीक्षण गरी नदीजन्य पदार्थहरूको उत्खनन सङ्कलन र बिक्री वितरण गरी आन्तरिक राजस्वमा वृद्धि गरिनेछ। हरियाली प्रवर्धन गर्नको लागि सामुदायिक विद्यालय र सार्वजनिक क्षेत्रहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। बाढी पहिरो तथा आगलागी लगायतका प्राकृतिक तथा दैविक प्रकोपबाट पीडितलाई कार्यपछि निर्दिष्ट गरेको आधारमा राहत तथा आर्थिक सहायता उपलब्ध गराइनेछ। विपद व्यवस्थापन कार्यालय उच्च प्राथमिकताका साथ दिनको लागि आवश्यक विपद सामग्री व्यवस्थापन तथा 5 वडाहरूमा विपद व्यवस्थापन अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। यस सिद्धकुमा गाउँपालिकामा हुने विभिन्न खोज उद्धार तथा राहतका कार्यलाई प्राथमिकता साथ लिइनेछ। साथै उद्धार तथा राहतको व्यवस्था मिलाइनेछ। खानेपानी तथा सरसफाई चालु आर्थिक वर्षमा तयार पारिएका पालिका स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता वास प्लान योजना अनुसार फिनल्यान्ड सरकारको सँगको साझेदारी गाउँपालिकाभित्र खानेपानी युनिट खडा गरी आवश्यक सबै ठाउँमा खानेपानी तथा सरसफाई कार्यक्रम विरत रूपमा सञ्चालन गरी सबै टोल बस्तीमा आधारभूत स्तरको खानेपानी तथा सरसफाइमा सम्पूर्ण जनताको पहुँच सुनिश्चित गरिनेछ। सङ्घीय खानेपानी आयोजनासँग पालिकाको साझेदारी गरी विराट सिद्धकुमा खानेपानी आयोजना सम्पन्न गरी सबै नागरिकलाई स्वच्छ खानेपानीको पहुँचमा ल्याइनेछ। पूर्ण सरसफाइको राष्ट्रिय कार्यक्रम सफल बनाउन पहिलो चरण अन्तर्गत बजार उन्मुख ढोर्चो बजार क्षेत्रमा उत्पादन फोहोर मैला व्यवस्थापनलाई गर्न बजार क्षेत्रमा फोहोर मैला राख्नुको साथै डम्पिङ साइटको खोजी गरी दीर्घकालीन फोहोर मैला व्यवस्थापनको कार्य अघि बढाइनेछ। बजार क्षेत्रमा सरसफाइ कार्यलाई व्यवस्थित गरी सार्वजनिक सरसफाइमा जोड दिन सरसफाइ सम्बन्धी औजार तथा सामग्री जस्तै झाडु पन्जा वितरण गरिनेछ र समय समयमा बजार क्षेत्रमा सामूहिक सरसफाइ अभियान सञ्चालन गरिनेछ। बजार क्षेत्र तथा सडकका
सड़क का दाया बाया सरसफाई संबंधी सन्देशमूलक सूचना लेखेका भोलिङ बोर्डहरू राखिनेछ। खानेपानी आयोजनाहरूको मुहान सरसफाई गर्नुका साथै खानेपानी शुद्धको शुद्धता परीक्षणको लागि आवश्यक व्यवस्था गरिनेछ। खानेपानी योजना सञ्चालनको गर्नु पूर्व खानेपानीको मुहान अनिवार्य दर्ता गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। लघु उद्यम तथा विकासतर्फ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशका 2077 बमोजिम लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। बजार सर्वेक्षण तथा स्रोत सम्भाव्यता अध्ययन गर्नुका साथै सहभागीत्मक ग्रामीण लेखाजोखाका घरधुरी सर्वेक्षण मार्फत सम्भाव्य लघु उद्यमी रूपमा सहभागीहरूको छनौट गरिनेछ। लघु उद्यमी समूहको गठन तथा प्रचालन गरी सम्भाव्य लघु उद्यमीलाई उद्यमशीलता तालिम प्रदान गरिनेछ। उद्यमशीलता तालिम मार्फत व्यवसायको छनौट गरी व्यवसायको आधारमा सीप विकास तालिम प्रदान गरिनेछ र लघु उद्यमी र वित्तीय स्व प्रदर्शन अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्त प्रविधिमा पहुँच तथा प्रविधि हस्तान्तरण गर्नुका साथै निशुल्क व्यवसायिक परामर्श सेवा प्रदान गरिनेछ। आवश्यकता पहिचानको आधारमा पूर्ण ताजगी तथा स्थलोन्नति तालिम प्रदान गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत कुपोषण पहिचानका लागि समुदाय स्तरमा पोषण लेखाजोखा गरिनेछ। पशुजन्य स्रोत उपभोगका लागि सुनौला 1000 दिनका महिनालाई अन्डा कुखुरा चल्ला र घिउ वितरण गरिनेछ। पोषण सुधारको लागि सुनौलो 1000 दिनका आमाहरूलाई कृषि बिउ वितरण गरिनेछ। पोषण सुधारको लागि विभिन्न समुदायका महिला समूह तथा कृषि सहकारीहरूलाई आय आर्जन सुधार हुने कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन र सार्वजनिक सेवा तथा क्षमता विकासतर्फ आर्थिक वर्ष 2080-81 स्वीकृत नीति बजेट तथा कार्यक्रम अनुरूप वार्षिक कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यस सिन्धुकमा गाउँपालिकाको सार्वजनिक सेवालाई प्रभावलाई प्रवृत्ति मैत्री जनमैत्री पारदर्शी र सुशासनयुक्त बनाउन कर्मचारीलाई क्षमता अभिवृद्धि तथा आवश्यक कानुनी व्यवस्था समेत गरिनेछ। स्थानीय तह संस्था क्षमता स्वमूल्याङ्कन लिजा तथा स्थानीय तह वित्तीय सुशासन तथा जोखिम मूल्याङ्कन प्रणाली र स्थानीय आर्थिक विकास मूल्याङ्कन प्रणाली एलिटीलाई थप व्यवस्थित गरिनेछ। उपभोक्ता समितिबाट सञ्चालित गरिने योजना तथा कार्यलाई प्रभावकारी रूपमा सञ्चालन र व्यवस्थापन गर्नका लागि उपभोक्ता समितिलाई अभिमुखीकरण तालिमलाई निरन्तरता दिइनेछ। सिद्धोकमा गाउँपालिकाको सेवा प्रवाह तथा योजनाको काम कार्यवाहीलाई छिटो छरिदो पारदर्शी तथा प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि फिल्म सफ्टवेयर सिस्टमलाई व्यवस्थित गरिनेछ। योजना अनुगमन कार्यलाई सरल र सहज बनाउनको लागि आवश्यक सामग्री व्यवस्थापन गरिनेछ। संविधान दिवस र निजामती सेवा दिवसलाई विशेष महत्त्वका साथ मनाउनका लागि विशेष दिवस कार्यक्रमको व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च क्षमता बढाउने, चालू खर्च घटाउने तथा प्रशासनिक खर्च कटौती नीति लिइनेछ। स्थानीय सरकार सञ्चालन योजना तर्जुमा लगायत विषयमा निर्वाचित जनप्रतिनिधिहरूलाई क्षमता विकास सम्बन्धित तालिम सञ्चालन गरिनेछ। रोजगार कार्यक्रमतर्फ आर्थिक वर्ष 2080-81 प्रधानमन्त्री रोजगार कार्यक्रम आज प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनामा पालिकाको लागत साझेदारी कायम गरिनेछ। वडा तहमा समेत लागत साझेदारी कायम गरी रोजगारीको प्रबन्धन र भौतिक पूर्वाधारको समेत विकास गरिनेछ। त्यस्तै पालिका स्तरीय वडा स्तरीय आयोजनामा समेत रोजगार सेवा केन्द्र मार्फत श्रमिकको आपूर्ति गरिनेछ। यस्तो साझेदारीमा आवश्यक कार्यविधि बनाएर श्रमिकको ज्याला खर्च यस गाउँपालिका ज्याला खर्च प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अन्य निर्माण सामग्री तर्फ खर्च पालिका स्तरबाट योगदान हुनेछ। वैदेशिक रोजगारीबाट फर्केकालाई उनीहरूको सिप र क्षमताको स्थानीय स्तरीय प्रयोग गर्न आवश्यक नीति बनाएर समन्वय गरिनेछ।
स्थानीय स्तरमा रोजगारीको प्रबन्धनका लागि सार्वजनिक निर्माण कार्यमा सम्भव भए सम्म श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारी सिर्जनामा जोड दिइनेछ। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी रोजगार सूचना व्यवस्थापन प्रणालीमा बेरोजगारको सूची अद्यावधिक र व्यवस्थित गरिनेछ। पालिका भित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई प्रभावकारी तरिकाले कार्यान्वयन गरिनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारीमूलक कार्यक्रम अपनाउँदै कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। गरिबी न्यूनीकरण तथा रोजगारीको अवसर वृद्धि गर्ने पहल कदमी चलिरहनेछ। आफ्नोवासी कामदार तथा उनीहरूको परिवारको अधिकारको सुनिश्चित गर्न नीति लिइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकार सङ्गठनको समन्वय तथा लागत साझेदारीमा आफ्नोवासी कामदार र उनीहरूको परिवार लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्नेमा सहयोग गरिनेछ। स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारको प्रत्याभूति गर्नका लागि कामका लागि पूरै श्रमिकका आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँग सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन गर्न आवश्यक सिपमूलक पहिचान गरी बेरोजगार व्यक्तिकोलाई तालिम दिए स्वरोजगार बन्न उत्प्रेरित गरिनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकारी र समन्वयमा जोड दिइनेछ। युवा तथा शैक्षिक बेरोजगारलाई प्राथमिकता लागि स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। रोजगार सेवा केन्द्रको सञ्चालन तथा व्यवस्थापन थप प्रभावकारी बनाइनेछ। पालिका स्तरीय योजनाहरूमा रोजगार सेवा केन्द्रका सूचीकृत बेरोजगारहरूलाई प्राथमिकता राखिनेछ। कुनै पनि काम ठुलो या सानो हुँदैन भन्ने भावनाको जागृति गराई कामको सम्मान गर्ने परिपाटीको निर्माण गर्दै स्वरोजगार उन्मूलन, जीवनशैली, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको थप व्यवस्था स्थापन सिद्धकुमार गाउँपालिकाको नीति हुनेछ। यस सभाका उपाध्यक्ष, सचिव तथा सभा सदस्यज्यूहरू, यस गाउँपालिकाको आर्थिक वर्ष 80-81 वार्षिक नीति तथा कार्यक्रमहरू तयारीको क्रममा विभिन्न चरणमा आफ्नो अमूल्य सुझाव, सल्लाह र सहयोग गर्नुहुने गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यू, गाउँ कार्यपालिकाका सम्पूर्ण सदस्यज्यू, गाउँ सभाका सदस्यज्यू, गाउँपालिका विभिन्न शाखाका प्रमुख लगायत कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधि, विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार मित्र तथा सुरक्षाकर्मी मित्र लगायत सिद्धकुमार गाउँपालिकाका सम्पूर्ण जनसमुदायमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।